नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। प्यारा दर्शकहरू, सङ्घीय निर्वाचनका लागि तयारी तीव्र भएको छ भनेर भनिन्छ। दलहरू बीच कार्तिक अथवा मङ्सिरमा निर्वाचन गर्ने तयारी भइरहेको छ। यस विषयमा छलफल पनि भइरहेको छ भनिएको छ। यतातिर भने अर्कोतर्फ मन्त्रीहरूलाई हेरफेर गर्ने कुरा पनि चर्चाको विषय बनेको छ। समग्रतामा अहिलेको स्थानीय तहको निर्वाचनमा नेपाली कङ्ग्रेस पहिलो पार्टी बन्दै गर्दा र गठबन्धनमा तालमेल हुँदै गर्दा यो गठबन्धन सङ्घीय निर्वाचनसम्म पुग्छ कि पुग्दैन, कङ्ग्रेसको अबको धारणा के हुनेछ, अबको रणनीति के हुनेछ, कङ्ग्रेसले कति पालिका जित्यो र यसले चाहिँ आफ्नो पालिका जितेको आधारमा सङ्घीय निर्वाचनमा जुन गठबन्धनको कुरा छ यो गठबन्धन हुनु सम्भव छ या छैन, जुन नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, प्रधानमन्त्री शेरबहादुर देउवाले जुन किसिमको गठबन्धनलाई उहाँले विश्वास गर्नुभएको छ त्यो विश्वासमा कङ्ग्रेसभित्रै पनि असन्तुष्टि छ। यो असन्तुष्टिलाई अब कङ्ग्रेसले कसरी सम्बोधन गर्छ र कङ्ग्रेस कसरी अगाडि बढ्छ, यस विषयमा म चर्चा गर्नेछु। र आज म विशेष गरेर कपिलवस्तुका सांसदसँग कुराकानी गर्नेछु। कपिलवस्तुको निर्वाचन परिणाम कस्तो रह्यो, अब कस्तो हुनेछ, यस विषयमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ कपिलवस्तु क्षेत्र नम्बर 1 बाट विजयी सांसद अतहर कमाल मुसलमान, जो नेपाली कङ्ग्रेसका सांसद हुनुहुन्छ। स्वागत छ सर। हवस्, नमस्कार। आरामै हुनुहुन्छ? हजुर। कपिलवस्तुबाट कहिले फर्किनु? म जिल्ला समन्वयको निर्वाचन पश्चात फर्केर आएको छु र अहिले 2-3 दिनदेखि काठमाडौँमै छु। क्षेत्र नम्बर 1 नगरपालिका सहित गाउँपालिका पनि छन्। कस्तो रह्यो स्थानीय तहको निर्वाचन समग्रतामा तपाईँको क्षेत्रमा? अब यसभन्दा पहिला पनि हामीले कपिलवस्तु जिल्लामा भन्ने हो भने 50% नै निर्वाचनमा जितेका थियौँ र जिल्ला समन्वय सम्मत थियो। अहिले हामीले कुनै दलसँग तालमेल हुन सक्ने अवस्था आएन र हामी एक्लै निर्वाचन लड्दाखेरि पनि 40% हामीले विजय प्राप्त गरेका छौँ र जो परिणाम समग्रतामा सन्तोषजनक नै छ, राम्रै मान्नु। 74 भन्दा राम्रो छ अथवा घट्यो? घट्यो, अहिले सिट घट्यो। परिणाम त गयो। मतको हिसाबले हेर्ने हो भने मत बढेको छ, तर सिट सङ्ख्याको हिसाबले 2वटा सिट अहिले घटेको छ। घट्यो किन? अब यो हामी 74मा हामी तालमेल गरेर चुनाव लडेका थियौँ। जस्तै बाडङ्गै नगरपालिकामा हामीले नेकपा माओवादीसँग तत्कालीन अवस्थामा र नेपाली काङ्ग्रेस मिलेर केही वडा र उपप्रमुखमा निर्वाचन लडियो। तर अहिले हामी के हुन्छ भने मिल्न सक्ने अवस्था सिर्जना भएन। केही त्यहाँ आपसी द्वन्द्व अथवा स्थानीय स्तरमा नै तालमेल गर्ने जुन पार्टीको रणनीति थियो त्यो अनुसार वडाहरू छोड्न साथीहरूले नमानेपछि कहीँ न कहीँ हामी तालमेलमा चुक्यो र जसले गर्दा झिनो मतान्तरले हामीले 3-4वटा वडा 100 भन्दा कम मतले र यसका साथसाथै के हुन्छ भने मेयर पनि हामी 600 मतले पराजित हुन पायौँ, जबकि नेकपा माओवादीले 3000 भन्दा बढी मत आफ्नो सुरक्षित गर्यो। त्यसैले यो तालमेलको एउटा कमीले गर्दाखेरि हामी निर्वाचनमा पराजित भयौँ। अब केन्द्रमा गठबन्धन हुँदै गर्दा त्यहाँ चाहिँ गठबन्धन हुन नसक्नुको कारण के? भनेको हामी आफ्नै तर्फबाट बलिया छौँ भन्ने हो अथवा के थियो? तपाईँ त्यहाँ सांसद पनि हुनुहुन्छ, केन्द्रको निर्णय अनुसार त्यहाँ समन्वय गर्न सक्नु भएन कि के? अब अहिले कस्तो देखियो भने स्थानीय तहको निर्वाचनमा खास गरेर सबै साथीहरू के हुन्छ भने उम्मेदवार हुन लालायत हुने र धेरै 5 वर्षपछि निर्वाचन भइरहेको अवस्थामा हामीले निर्वाचन जित्छौँ, परिणाम हाम्रो पक्षमा आउँछ, तालमेल गर्नु पर्दैन भन्ने किसिमको सोचहरू भयो। र अर्को नेपाली काङ्ग्रेसले अहिले टिकट वितरणको प्रक्रिया जुन अपनायो त्यो 3वटा तहबाट गर्यो। वडा र वडा अध्यक्ष र वडा सदस्यको लागि उसले सङ्घीय निर्वाचन क्षेत्रको सभापति मार्फत गर्यो, गाउँपालिका र गाउँपालिकाका लागि जिल्लाबाट गर्यो र नगरपालिकाको लागि प्रदेशबाट गर्यो। त्यो 3 तहबाट टिकट वितरणको अवस्थामा कहीँ न कहीँ के हुन्छ भने समायोजन गर्ने प्रक्रियामा अन्य दलहरूलाई मिलाएर जाने प्रक्रियामा त्यसले राम्रो रिजल्ट नगर्ने रहेछ। पहिला जिल्ला स्तरबाट सबै थियो अनि एकैचोटि टिकट होल्ड गरेर पनि के हुन्छ भने मिलेर आउनुहोस् अनि मात्रै टिकट दिन्छौँ। अब नेपाली काङ्ग्रेसभित्र अन्तर्द्वन्द्वका विषयहरू त छँदैछन् नि, त्यसैले गर्दाखेरि 3 तहबाट टिकट बाँड्दाखेरि कहीँ न कहीँ त्यो अन्तर्द्वन्द्वले मौका पायो र अन्य दलहरूसँग मिल्नमा हामीलाई कहीँ न कमजोर बनायो। अन्तर्द्वन्द्व सँगसँगै अन्तर्घातको कुरा पनि आउँछ के कङ्ग्रेसमा? त्यो देखियो कि देखिएन? अब यो त स्वाभाविक हो त। नेपाली काङ्ग्रेसको राजनीतिभित्र के हुन्छ भने तपाईँको अन्तर्घातै हुँदैन र 100% नेपाली काङ्ग्रेसको मत नेपाली काङ्ग्रेसका उम्मेदवारले पाउँछ भनेर यदि कोही निर्वाचनमा जान्छ भने ऊ
पराजित नै हुनुपर्ने अवस्था छ। त्यसैले के हुन्छ भने केही न केही मतहरू के हुन्छ भने यताउता भइहाल्ने अवस्था देखिएको छ र यसलाई धेरै ठुलो अब द्वन्द्वका रूपमा अगाडि बढाउन यो त स्वाभाविक प्रक्रिया हो, किनभने हामी क्याडर बेस होइनौँ, हामी मास बेस पार्टी हौँ, डेमोक्रेटिक सिस्टममा आएका छौँ र त्यहाँभित्र को कति जिम्मेदार तहबाट हुनु भएन, नत्र सर्वसाधारण योबाट अलिअलि भइराख्ने प्रक्रिया चलि नै रहन्छ र अहिले पनि देखिएको छ। अहिले कारबाहीको प्रक्रिया हेर्ने हो भने अब केन्द्रीय सदस्यसम्मलाई कारबाहीको प्रक्रिया अगाडि बढाएको अवस्था देखिएको छ। त्यसैले यो आपसी द्वन्द्वका विषयलाई लिएर धेरै ठुलो छलफल गरिराख्नुपर्ने र यो समाधान हुन्छ भनेर आशा गर्नु, किनभने हामीले तपाईको सुरुदेखि नै हेर्ने हो भने नेपाली काङ्ग्रेसभित्र गुट छँदैछ र त्यो गुटको विषयलाई लिएर हामीले मत परिणाम हेर्ने हो भने जहिले पनि एकले अर्कालाई आरोपहरू लगाएकै छन्। त यो आरोप र प्रत्यारोपको श्रृङ्खला चलि नै रहन्छ। त्यसैले यसबाट हामी प्रभावित हुनु हुँदैन र पार्टीभित्र यो चलिरहेको छ, यो चलिरहेको छ। यो स्वाभाविक रूपले यसलाई लिनुपर्छ। यसलाई के हुन्छ भने धेरै ठुलो यो अन्त्य गर्छु भनेर कोही लाग्छ भने त्यो आफै समाप्त भएर जान्छ, अन्त्य हुनेवाला छैन। पार्टीभित्रको यो रोगै हो, यो रोग हो, यो थाई रोग हो। यसलाई समाधान गर्न कुनै उपाय नै देखिँदैन, किनभने हामी सुरुवातदेखि हेर्ने हो भने बीपीको पालादेखि लिएर अहिलेसम्म हेर्नुहुन्छ भने कोही न कोही कहीँ न कहीँ कुनै न कुनै अवस्थामा त ती आफ्ना विचारहरूलाई के हुन्छ भने विरोधका स्वरका रूपमा उठाएका त थिए नि र त्यो छँदैछ। त्यसकारण यसमा काङ्ग्रेसभित्र अन्तर्घात भयो, त्यसैले यो सिट हार्यो, यो सिट हार्यो, ऊ सिट हार्यो, यो गर्ने नै होइन। हामी स्वाभाविक रूपले आफ्नो प्रक्रियामा जानुपर्छ। सरकार गठन गर्दा नै हामीले के भनेका हौँ भने हामी स्थानीय तहदेखि लिएर केन्द्रीय निर्वाचनसम्म सबैमा यो आफ्नो हैसियत अनुसारको तालमेल गरेर जानेछौँ र एमाले विरुद्धको जुन लडाइँ थियो, निरङ्कुशता विरुद्धको लडाइँ थियो, केपी ओलीको विरुद्धमा जुन लडाइँ थियो, त्यो लडाइँमा नेपाली काङ्ग्रेस लोकतान्त्रिक दल हुँदाहुँदै पनि नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो, एमाले पछि ठुलो दल हुँदाहुँदै पनि नेकपा माओवादी केन्द्र अथवा माधव नेपालले जसरी एमाले फोडेर आए अथवा जसपाले जसरी नेपाली काङ्ग्रेसलाई सहयोग गर्यो, त्यो यी सबैको ब्याकग्राउन्डमा बसेर हामीले हेर्ने हो भने हामीले यी दलहरूलाई केही न केही दिएर निर्वाचनसम्म लानुपर्छ। त्यो के हो भने राजनीतिक धर्म, नैतिक धर्म हो। किनभने उनले सहयोग नगरेको भए त नेपाली काङ्ग्रेस 5 वर्षसम्म त प्रतिपक्षमा बस्नै पर्थ्यो र अहिले जुन देशको अवस्था छ यो अवस्थाको जिम्मेवारी नेपाली काङ्ग्रेसले पनि त लिनै पर्थ्यो। व्यक्तिगत रूपमा तपाईँलाई एउटा प्रश्न सोधेँ, गठबन्धन गर्दै गर्दा, गठबन्धन सरकार सञ्चालन गर्दै गर्दा र निर्वाचनमा गठबन्धन चुनावी तालमेल गरेर जाँदै गर्दा गठबन्धन सफल भयो कि असफल भयो? अब हेर्नुहोस्, यसको दुईटै पाटाहरू हुन्छन्। किनभने कहीँ न कहीँ के हुन्छ भने गठबन्धनले दिने टिकटहरू पनि यथार्थ भयो भने त्यसले सफलता प्राप्त गर्छ। अब कहीँ हामीले गठबन्धनका नाममा जबरजस्त तरिकाले कोही व्यक्तिलाई लादेर टिकट दियो भने त्यस अवस्थामा त्यसले परिणाम नकारात्मक पनि दिन सक्छ। तर सम्पूर्ण परिणामलाई अहिले मध्यनजर गरेर हेर्ने हो भने त हामी सफल नै भएको मान्नुपर्छ। किनभने यसभन्दा पहिलाको निर्वाचनमा जुन हिसाबले नेकपा एमाले स्थानीय तहमा आफ्नो वर्चस्व ल्याएको थियो र त्यो स्थानीयताको वर्चस्वले के गर्छ भने अहिले विकास निर्माणका सम्पूर्ण बजेटहरू स्थानीय तहमा नै जान्छ। भोलि बिहान राष्ट्रिय सभाको निर्वाचनमा उसका मताभार प्रमुख र उपप्रमुखको मताभार प्रयोग गरिन्छ र त्यसले गर्दाखेरि राष्ट्रिय सभामा पनि के हुन्छ भने समस्या देखिएको थियो। नेपाली काङ्ग्रेस एक समय त यस्तो अवस्था आइसकेको थियो कि राष्ट्रिय सभामा निल हुने अवस्था, 2 सिटमा झर्ने अवस्थामा आइपुगेको अवस्थामा अहिले हामीले हेर्ने हो भने राष्ट्रिय सभामा हाम्रो पुनर्गमन भएको छ गठबन्धनले गर्दा नै हो। नभए राष्ट्रिय सभा नेपाली काङ्ग्रेस विहीन हुने अवस्थामा पुग्ने थियो। त्यसको जुन मत परिणाम आएको छ, जुन हामीले निर्वाचन जित्यौँ, त्यो के हो भने गठबन्धनकै परिणाम हो। अब राष्ट्रिय सभाको अन्य निर्वाचनहरूमा पनि स्थानीय तहका उम्मेदवार, मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षका मताभार प्रयोग गरिन्छ। त्यसले गर्दाखेरि पनि राष्ट्रिय सभामा जानलाई हामीले सजिलो हुन्छ। कुनै एउटा दुईटा सिट हार्दैमा अथवा 2-4 ठाउँमा हाम्रो सोचे जस्तो परिणाम नआउँदैमा गठबन्धन ठिक भएन भन्नु ठिक हुँदैन। किनभने राजनीतिमा हामीले गरेका वाचा र वचनहरू र एउटा राजनीतिक धर्महरू हामीले निर्वाह गर्न सक्नुपर्छ। तर एउटा कुरा
सर के कुरा आउँछ भने पार्टीभित्रै कङ्ग्रेसभित्रै यदि एक्लै गएको भए योभन्दा बढी सिट आउँथ्यो, अपेक्षाकृत नतिजा आएन कङ्ग्रेसको अझै भन्ने पनि त छन् नि नेताहरू, होइन र? होइन, त्यो त अब के हो भने नेपाली काङ्ग्रेस एक्लै निर्वाचनमा जानै पर्छ भनेर पहिलो दबाउ नै थियो। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिमा निर्णय हुँदाखेरि स्थानीय तहले आफ्ना अनुसारको गठबन्धनहरू गर्न सक्छ भनेर निर्णय गरियो। जबकि गठबन्धन के हुनु पर्थ्यो भने प्रदेश, जिल्ला अथवा केन्द्रले आफ्नो अधिकारमा हामीले राखेका भए हामीले डिसिजन गरेर अगाडि बढ्न सक्थ्यौँ। कपिलवस्तु जिल्लाकै हकमा मैले कुरा गर्दाखेरि जिल्लाले अहिले हाम्रो जुन केन्द्रीय नीति थियो त्यो केन्द्रीय नीति अनुसार स्थानीय तहले आवश्यकता अनुसार गठबन्धन गर्ने भन्ने नै निर्णय थियो। त्यही अनुसार हामीले स्थानीय तहलाई अधिकार दियौँ र त्यहाँ प्रतिनिधि खटाएर हामीले गठबन्धनको प्रक्रिया अगाडि बढाउनु भनेर जिल्ला स्तरकै निर्णय गरेर उहाँहरूलाई अधिकार दियौँ। तर हुन सकेन। किन हुन सकेन भने जिल्ला स्तरबाट त्यही निर्णय भएको भए हामीले सजिलै निर्णय गर्न सक्थ्यौँ। जबकि जिल्लामा हामीले के हुन्छ भने उत्तरी क्षेत्रका गाउँपालिका नगरपालिका जहाँ एमालेसँग प्रतिस्पर्धा छ त्यहाँ गठबन्धन गर्ने भनेर निर्णय गरेर अधिकार दियौँ, तर भएन। त्यसैले यो के हो भने जुन अधिकार दिएको थियो त्यसले त्यो अधिकारको प्रयोग गरिएको छ। त्यसैले अब आएर कोही केन्द्रबाट बसेर योभन्दा राम्रो परिणाम आउँथ्यो। अब त्योभन्दा राम्रो परिणाम तपाईँले स्थानीय तहलाई अधिकार दिनुभयो, उसले गठबन्धन गर्यो गरेन त्यो पनि परिणाम उसैले देखायो। केन्द्रले के हुन्छ भने 5-6 ठाउँमा मात्रै न टिकट वितरण गरेको हो। महानगर र उपमहानगरमा मात्रै टिकट वितरण गरेको। अब त्यसको परिणामको कुरा गर्ने हो भने त्यो परिणामभित्र त के हुन्छ भने स्वतन्त्रहरूले निर्वाचन जितेका छन्, न हाम्रो विपक्षी दलले जितेको छ, न नेपाली काङ्ग्रेसले जितेको छ। अब यो एउटा माहौल के थियो भने राजनीतिक दलहरूले गरेका गल्तीहरू, कमी कमजोरीहरू जुन उसले सोसल मुभमेन्ट जुन गर्नुपर्ने थियो त्यो कहीँ न कहीँ हामीले कमी गऱ्यौँ र जनताले के हुन्छ भने स्वतन्त्र उम्मेदवारहरूलाई निर्वाचित गराइदिए। त्यो त परिणामले देखाइराखेछ। अपेक्षा थियो स्वतन्त्र उम्मेदवारले जित्छन् भन्ने? अब स्वतन्त्र उम्मेदवार त जित्न के हुन्छ भने जनताले के चाहन्छ भने जो उसँग दैनिक उसका जीवन दैनिकीसँग जोडिएको मान्छे भयो भने उसले मत दिन उसले सजिलो हुन्छ। एउटा परिवेशमा देखिएको छ। स्वतन्त्रको गतिलो उदाहरण त पार्टीभित्र तपाईँ पनि हुनुहुन्छ। र काठमाडौँको हकमा के हुन्छ भने काठमाडौँमा के देखियो, नानीमैया हालदेखि लिएर अहिलेसम्म कुनै बेला दलको विरुद्धमा मतदान गर्न पर्यो भने कोही स्वतन्त्र उम्मेदवारलाई अगाडि ल्याएर जिताइदिने र त्यसले के हुन्छ भने राजनीतिक दलहरूप्रति उनले देखाएका वितृष्णाहरू के हुन्छ भने पोख्ने। र अहिले देखिएको काठमाडौँको हकमा देखिएको परिस्थिति त्यही नै हो। किनभने कोही पनि दलले हामीले जे चाह्यो जसले चाह्यो त्यसैले उम्मेदवार बनाएर पनि जिताउन सक्छौँ भन्ने दम्भ नपलाओस् र राजनीतिमा निरन्तर रूपले लागिराखेका व्यक्तिहरू अथवा उसका इमान्दारिता र नैतिकताका आधारमा टिकटहरू वितरण हुन् भन्ने एउटा राम्रो उदाहरण पेश गरेको छन्। किनभने केशव स्थापितले दम्भ थियो एउटा, काठमाडौँमा म लडेपछि कसले जित्ने भन्ने थियो र त्यसपछि अब सोसल मिडियाले पनि त्यही हिसाबले उनको जुन दम्भको भाषा थियो प्रयोग गरे। अब काठमाडौँ भनिसकेपछि के हुन्छ भने खालि नेवार समुदाय मात्रै यहाँ स्थापित हुन्छ र पुराना नेवार समुदायका हिसाबले हेर्ने हो भने प्रकाश मानजी, गणेश मानजीको एउटा इतिहास छ भन्ने थियो। तर अहिले आएर कहाँ न कहाँको बलेन्साले के हुन्छ भने एमआर जित्दिए भने काठमाडौँले के गरेको हो भने वास्तवमा राजनीतिक दलहरूलाई एक किसिमले झापड हानेकै हो कि तपाईँहरू सच्चिनुहोस् है, खबरदार यदि तपाईँहरूले यही गल्ती गर्दै जानुभयो भने हामी तपाईँका विरुद्धमा जान सक्छौँ। पञ्चायतकालदेखिको मतदाता हो यिनीहरू। एउटा सन्देश चाहिँ त्यो दिएकै छ। अब अलिकता म मधेसतर्फ आउन चाहेँ। मधेस भन्ने बित्तिकै तराई मधेसलाई चाहिँ कङ्ग्रेसले भोट ब्याङ्कको रूपमा चाहिँ आफूलाई आफ्नो हो भनेर सम्झिने गर्छ र अहिले मधेसमा जसरी कङ्ग्रेस पहिलो पार्टी बन्यो यो अपेक्षित थियो, हुन्छ भन्ने थियो अथवा के थियो? मधेसमा नेपाली काङ्ग्रेसको परिस्थिति मैले अहिलेसम्म मूल्याङ्कन गर्दा हामी कमजोर नै भएका छौँ। योभन्दा शक्तिशाली हामी हुनु पर्थ्यो। हामी योभन्दा शक्तिशाली किन हुन सकेनौँ भने जहिले पनि के गरियो भने मधेसको राजनीतिमा नेपाली काङ्ग्रेसले कहीँ न कहीँ गल्तीहरू गर्दै गइराखेको छ। मधेसमा टिकट वितरणमा एउटा सबैभन्दा ठुलो समस्या त्यहाँका स्थानीय मान्छेहरूले टिकटबाट उपेक्षा गर्नु एउटा
दोस्रो के हो भने मधेसमा कुनै किसिमको राजनीतिक नियुक्ति होस् अथवा सरकारमा प्रतिनिधित्वको व्यवस्था होस् या कुनै संवैधानिक अङ्गमा लैजाने हो भने मधेसबाट कसले ल्याइन्छ भने जसपाका मान्छे ल्याइन्छ, लोसपाका मान्छे ल्याइन्छ, तर नेपाली काङ्ग्रेससँग आबद्ध व्यक्तिहरूलाई तपाईँले मधेसबाट प्रतिनिधित्व गराएको अवस्था देख्नुहुन्न। अहिले पनि यति धेरै नियुक्तिहरू भएका छन्। ती नियुक्तिहरूमा हामीले हेर्ने हो भने नेपाली काङ्ग्रेसको मधेसी मूलका मान्छेको उपस्थिति त छैन, क्याबिनेटसम्म छैन, तपाईँ कुनै ठाउँमा छैन। अनि त्यो परिप्रेक्ष्यमा त्यो नेताहरू जब मधेसमा गएर बरु अन्य दलबाट लिएर आउने तर कङ्ग्रेसभित्रकोलाई चाहिँ प्राथमिकता नदिने, त्यही अहिले क्याबिनेटमा छैन। नेपाली काङ्ग्रेस जस्तो पार्टीमा मधेसको एकजना पनि व्यक्ति क्याबिनेटमा नहुनु कसैले सोध्छ? अनि हामीले के गर्छौँ, आशा गर्छौँ भने मधेस जितिसकेपछि नेपाली काङ्ग्रेसको सरकार बन्छ अनि प्रतिनिधित्व गराउने बेलामा हामीले गराउन सक्दैनौँ। हामीले एउटा राजदूत दिन सक्दैनौँ। हामीले संवैधानिक आयोगका पदाधिकारीहरू नियुक्त गर्दाखेरि मधेसबाट नेपाली काङ्ग्रेस समर्थित मान्छे राख्न सक्दैनौँ, जसपा र लोसपाका मान्छे राखिदिन्छौँ। अनि मतदाता कसरी आकर्षित हुन्छ? किनभने उसले पनि केही चाहन्छ, रिटर्न चाहन्छ। नेपाली काङ्ग्रेसले कसैले सांसद बनायो भने उसले मेरो पक्षमा लबिङ गरिदिन्छ भन्ने चाहन्छ भने जनताले अवसर आयो भने मैले प्राप्त गर्छु, विकास निर्माणका कुराहरू नेपाली काङ्ग्रेसले गर्छ भन्ने विश्वास दिलाउन सक्नु पर्यो नि। त्यो अवस्था देखिएको छैन। तपाईँले भनेको आधारमा कङ्ग्रेस अझै माथि पुग्नु पर्थ्यो मधेसमा, हजुर, भएन। गठबन्धनको सहारा लिँदा पनि भएन भनेको कङ्ग्रेस मधेसमा अब खुम्चिँदै गएको स्थिति त्यो हो। तपाईँले के देख्नुहुन्छ? होइन, यो कस्तो भयो भने मधेसमा टिकटमै समस्याहरू देखिएको हो। खास गरेर भन्ने हो भने टिकट वितरणमै समस्याहरू देखिएको हो र टिकट वितरणमा समस्याहरू देखिसकेपछि धेरै ठुलो विद्रोह, जस्तै मधेस भनिसकेपछि तपाईँको गाउँपालिकाले कति असर पार्छ, अरू क्षेत्रले कति असर पार्छ भन्नुभन्दा पनि हामीले वीरगञ्ज पनि छोड्यौँ, हामीले जनकपुर पनि छोड्यौँ। दुईवटा ठुलो सहर हामीले छोडिराख्दाखेरि त्यसका प्रभावहरू बाहिर देखिन्छन् र प्रभाव देखिँदाखेरि जनकपुरमा त नेपाली काङ्ग्रेसकै व्यक्ति स्वतन्त्र रूपले पनि के हुन्छ, जित्नुभयो। त्यसको परिणाम के हुन्छ भने अन्य जिल्लाहरूमा पऱ्यो। एउटा यो हो कि हामीले छोड्दाखेरि कुन कुन ठाउँ कसरी छोड्ने। दोस्रो, अहिले मधेसको हकमा भन्ने हो भने द्वन्द्व बढी छ पार्टीभित्र। हामीले मधेसकै नेताका रूपमा विमलेन्द्रजीलाई, त्यसपछि विजय गच्छदारजीलाई चाहिँ मधेसी समुदाय या थारू समुदायबाट अगाडि बढायौँ, तर टिकट वितरणमा उहाँहरूको हामीले उपेक्षा गऱ्यौँ। कहीँ न कहीँ टिकट वितरणमा उहाँहरूको अवस्था यो देखिएन। अनि ती परिणामहरू के हुन्छ भने टिकटको व्यवस्थापन र निर्वाचनलाई व्यवस्थापन गर्नमा कहीँ न कहीँ कमजोर भएका हौँ र आगामी दिनमा हामीले के हुन्छ भने संसदीय निर्वाचनमा यो त्यति साह्रै देखिँदैन, एउटा। र दोस्रो के हो भने मधेसमा खास गरेर टिकट यदि पाइएन भने विद्रोहको स्वभावहरू बढी देखिन्छ। पहाडमा त्यति यो अवस्था देखिँदैन। त्यसैले नेपाली काङ्ग्रेसका धेरै ठाउँमा विद्रोहीहरू लडेर पनि के हुन्छ भने परिणाम त्यो देखिएको अवस्था देखिन्छ। भनेपछि अन्तर्घात विद्रोह भनेको अन्तर्घात भयो पार्टीभित्र? होइन, अन्तर्घात र विद्रोहमा अन्तर छ, हेर्नुहोस्, मैले मान्छु। किनभने अन्तर्घात पार्टीभित्रै बसेर के हुन्छ भने पार्टीका उम्मेदवारहरूलाई मत नदिनु अथवा उसको विरुद्धमा प्रचार गर्नु, र विद्रोह भनेपछि त स्वाभाविक रूपले के हुन्छ भने उसले नेपाली काङ्ग्रेसको त्यो निर्णयलाई मानेन र ऊ के हुन्छ भने स्वतन्त्र रूपले पार्टीबाट अलग भएर अगाडि गयो। त्यसकारण विद्रोह गरेर गयो भने बरु सजिलो हुन्छ अन्तर्घातभन्दा त। तर विद्रोह किन भयो त्यसको समीक्षा नेपाली काङ्ग्रेसभित्र कहिले पनि हुँदैन। विद्रोह गरेर जित्यो भने मै आफै पनि नेपाली काङ्ग्रेस भइराखेँ, हार्यो भने उसको राजनीति सकियो। त्यसैले विद्रोह नेपाली काङ्ग्रेसभित्र पटक पटक विद्रोह किन भइराखेको छ? नेतृत्वले न्याय गर्न सक्यो कि सकेन, र न्याय गर्न सकिएको छैन भने हाम्रो कमी कमजोरी कहाँ हो, त्यो कमी कमजोरीलाई हामीले कसरी र कहिले सच्याउने भन्ने कुरा अगाडि आउनुपर्छ। टिकट अन्तिम दिनमा वितरण गरिन्छ, कमसेकम त्यही टिकट 1 हप्ता 10 दिन 15 दिन अगाडि वितरण गर्यो भने त विद्रोहका केही स्वरहरू उठ्यो भने त्यसलाई नेतृत्वले बसेर मिलाउन सक्छ
र वार्ता गर्न सक्छ, त्यो भएका कमी कमजोरीहरूलाई मिलाउन पनि सक्छ। यदि गलत टिकट वितरण गरिएको छ भने त्यसलाई फेरि हामीले गरेर सच्याउन सक्छौँ। तर उम्मेदवारी दर्ता गर्ने के हुन्छ भने उहाँ पुगिराखेको छ उम्मेदवार, पछि टिकट पुग्छ, निर्णय मात्रै हुन्छ। त्यसकारण निर्णय गर्ने प्रक्रिया यति ढिलो भइसकेपछि विद्रोहहरू स्वाभाविक हो। त्यसै टिकट वितरण के हुन्छ भने संसदीय निर्वाचन त मैले के भन्छु भने 3 महिना पहिला टिकट वितरण गर्नुहोस्। त्यो त आउँछ। अब म समग्रतामा मधेसको राजनीतिमा कङ्ग्रेसको उपस्थिति अहिलेको पछिल्लो समयमा हेर्दाखेरि र नेतृत्व 14औं महाधिवेशन पछिको नयाँ नेतृत्व पछिको अहिलेको परिणामलाई हेर्दाखेरि कङ्ग्रेस सफल छ कि अझै सफल हुनुपर्ने हो कि सोचे जस्तो छैन? मधेसमा हामीले सोचेको रिजल्ट प्राप्त गरिराखेका छैनौँ। हामीले विश्लेषण गर्ने हो। मधेसको निर्वाचनको परिणाम हामीले पार्टीको 14औं महाधिवेशनको हेर्ने हो भने 2 नम्बर प्रदेशबाट निर्विरोध रूपले के हुन्छ भने आनन्द दाई र हाम्रो रिजाल दाई पार्टीका वरिष्ठ नेताहरू हुनुहुन्छ। उहाँहरूलाई मैले सम्मान गर्छु र जहिले पनि उहाँहरूप्रति उहाँहरूले दिएका मार्गदर्शन मैले पनि मान्छु। तर यसले के गरिराखेको, के देखाइराखेको छ, मधेसभित्र एउटा के हुन्छ भने कहीँ न कहीँ एउटा यो भुसको आगोको काम गरिराखेछ। त्यो काम गर्ने पार्टीहरू छन् नि। जसपा त्यहीँ छ, जो लोसपा त्यहीँ छ, त्यसपछि तपाईँको अहिले आएको सीके राउतको पार्टी त्यहीँ छ भने यिनले मधेसीका हक अधिकारमा के हुन्छ भने कहीँ न कहीँ काङ्ग्रेसले यो घटाउँदै गइराखेको छ भन्ने एउटा सन्देश। त्यस्तै तपाईँले खुल्ला सदस्यमा एकजना पनि मधेसी नेपाली काङ्ग्रेसको जस्तो पार्टीको 14औं महाधिवेशनमा एकजना सदस्य पनि जित्न सक्नु भएन। 35 जना जित्दाखेरि पनि एकजना मधेसी जित्न नसक्नु भनेपछि पार्टीले रिथिङ्क गर्ने हो कि होइन? र यो कुरा गर्ने हो भने मैले कुरा गरेँ भने मलाई नै यो त मधेसवादीको जस्तो कुरा गर्छ, यसले मधेसीहरूलाई आवाज दिन्छ, त्यो होइन। हामीले न्याय दिन सक्नु पर्यो। न्याय दिन सकिएन भने हामीले के हुन्छ भने विद्रोह हुन्छ। त यी सबै कुराहरूलाई हामीले कहिले मिलाउने? विद्रोह हुन्छ भनेको के? विद्रोह भन्ने पार्टीहरू साथीहरू के हुन्छ भने कोही कता लाखा पाखा नेपाली काङ्ग्रेसले जुन ठाउँमा मधेसमा लौरो ठडाएर पनि जित्ने अवस्थाको क्षेत्रहरूमा तपाईँले एउटा सङ्केत गर्नुभयो कि जसपा लोसपा जनमत सबै त्यही छ होइन? पार्टीभित्र 35 जना सदस्य निर्वाचित हुँदै गर्दा एउटा पनि मधेसी साथी पर्नु भएन भन्नुको अर्थ पार्टीभित्र असन्तुष्टि र पराजित हुँदाको पीडा भोलि ती नेता त लोसपामा पनि जान सक्छन्, जसपामा पनि जान सक्छन्, जनमतमा पनि जान सक्छन्। अवसर त्यहीँ देखियो। हामीले संवैधानिक निकायमा नियुक्ति गर्दाखेरि उपेन्द्रजीले के हुन्छ भने मधेसी नाम दिँदाखेरि त्यो नेपाली काङ्ग्रेसले स्वीकार गर्छ, राजदूत बनाउँदा स्वीकार गर्छ। काङ्ग्रेसभित्रैको उनीभन्दा धेरै लगानी भएका मान्छेहरूको नाम प्रस्तावित हुँदाखेरि उसलाई काटिन्छ। नेतृत्वले नै काट्छ। नेतृत्वले गर्ने कसले हो? संवैधानिक नियुक्ति र राजदूतको नियुक्ति हो त नेतृत्वले नै गर्ने हो। हामीले त त्यसमा केही हुँदैन। हामीले त फलाना ठिक छ हजुर यिनलाई गर्दाखेरि राम्रो हुन्छ भनेर एउटा स्वाभाविक रूपले आफ्ना विचारहरू राखिदिने हो। काट्ने त नेतृत्वले नै हो। नेतृत्वले न्याय दिन नसकेपछि त मधेस अहिले यो अवस्थामा पुगेको हो। नभए त्यहाँ एमालेको क्यान्डिडेट नभेटिने ठाउँमा अहिले एमाले कसरी जित्दैछ? उसले बनायो, उसले दियो केही न केही। अहिले हेर्नुहोस् त मधेसमा उसको लगानी कति छ। महासेठ जस्तो मान्छेलाई, जो व्यापारी मान्छे हुन्, तपाईँले दुगड जस्तो मान्छेलाई उसले सारा के हुन्छ भने जसरी भए पनि मधेसीहरूले काङ्ग्रेस एमालेसँग जोडा भनेर सारा जिम्मेवारी दियो। एउटा मुस्लिमलाई राजदूत बनाएको थियो, अर्को मधेसीलाई मिश्राजीलाई के हुन्छ राजदूत बनाएको थियो, कोही यादवलाई समातेको थियो भन्दाखेरि त्यो मधेसको मुभमेन्ट जुन छ, मधेसको भनेको इन्डियाको प्रभाव पर्छ। तपाईँको काठमाडौँमा जातीय विषय त्यति उठ्दैन, त्यो गौड विषय हुन्छ। भनेपछि कङ्ग्रेस नेतृत्वले मधेसलाई आफ्नो हो भनेर ठानिराख्नु अब गल्ती हुन्छ। गल्ती हुन्छ। हामीले त्यहाँको जातीय समीकरणलाई, त्यहाँको सामाजिक समीकरणलाई, त्यहाँको भूगोललाई यदि हामीले बुझ्न सकेनौँ भने कहीँ न कहीँ हामी के हुन्छ भने गलत डिसिजनहरू गर्छौँ। हिजो के थियो भने तपाईँले भारतको हामीसँग त बिहार र उत्तर प्रदेश न हो मधेससँग जोडिएको, त्यहाँको राजनीतिक समीकरणको प्रभाव यता पनि पर्छ, किनभने कहीँ न कहीँ दैनिकी उतासँग जोडिएको हुन्छ। त यो समीकरणलाई हामीले बुझ्न सकेनौँ। अहिले
जो मुस्लिमहरू हिजो हेर्ने हो भने नेपाली काङ्ग्रेससँग 70-80% मुस्लिम स्वाभाविक रूपले जोडिन्थे, किनभने डेमोक्रेटिक विचार राख्ने पार्टीसँग मुस्लिमहरू जोडिन्थे। अहिले हामीसँग आधा पनि बचेको छैन। हामीले सोच्ने कि नसोच्ने, किन हाम्रो मतदाता घट्दै गइराखेको छ, त्यो मतदातालाई हामीले कसरी फर्काउने, त्यो विचार हामीले गर्ने कि नगर्ने। आज यादव के हुन्छ भने यादवलाई हामीले टार्गेट गर्छौँ, यादवलाई हामीले बढीभन्दा बढी फोकस गर्छौँ। थारू हामीसँग किन हट्यो? हाइवेमा मुख्य हार्नु भनेको कारण त थारू समुदाय जो हिजोसम्म नेपाली काङ्ग्रेससँग जोडिएको थियो, त्यो समुदाय हामीसँग किन टाढा भइराखेको छ? हामीले उसको प्रतिनिधित्व गराउन कहीँ चुकिराखेका छौँ कि? पहिचान, सम्बोधन र प्रतिनिधित्व गर्न चुकेको छ। अहिले कैलालीमा हेर्नुहोस् न, कैलाली जस्तो जिल्लामा के हुन्छ भने हामीले कोसँग रेशम चौधरीको पार्टीसँग पराजित कम्पिटिसन गर्नुपर्ने अवस्था छ। भन्नुहोस् त, प्रधानमन्त्री त्यही हुनुहुन्छ, अन्य ठुला नेताहरू त्यही हुनुहुन्छ। जो कञ्चनपुर कैलाली नेपाली काङ्ग्रेसले आफ्नो के हुन्छ भने क्षेत्र मान्थ्यो, त्यहाँ अहिले हामीले रेशम चौधरीको पार्टीसँग हाम्रो 5 जना उनको 4 जना यस किसिमको अवस्था आएको छ भने हामीले रिथिङ्क गर्नुपर्ने कहीँ न कहीँ आवश्यकता छ। अब यो नेपाली काङ्ग्रेसले संसदीय निर्वाचनभन्दा पहिला टिकट वितरणमा यो सबै कुराहरूले जोड दियो भने नेपाली काङ्ग्रेसको एकलौटी सरकार बन्न सक्ने अवस्था पनि छ। अहिले गठबन्धन गरेर जाने कि? गठबन्धन त गर्नै पर्छ। गठबन्धन गर्दै गर्दामा पनि हामीले के हो भने हाम्रो सोच, सुरुदेखिकै सोच के हो भने 100 देखि 110 सम्म नेपाली काङ्ग्रेस लड्ने। त्यो लड्यो भने हामी गठबन्धन भयो भने हामीले 85-90 भन्दा कम सिट हामीले जित्दैनौँ। त्यसपछि के हुन्छ भने अहिलेको समानुपातिक प्रक्रियामा जाँदाखेरि 45 सिट जति आउन सक्ने अवस्था भयो भने त हामी के हुन्छ भने सरकार त हाम्रो आफ्नै बनिहाल्छ। त्यो छ। तर पार्टीभित्र जुन 74लाई आधार मान्दाखेरि टिकट वितरणमा, उम्मेदवार छनौटमा पार्टीभित्र धेरै चलखेल हुन्छ भनेर भनिन्छ। त्यसको गतिलो उदाहरण त तपाईँ पनि हुनुहुन्छ, होइन? स्वतन्त्रबाट जितेको मान्छे कङ्ग्रेसमा आउनु भएको छ, तपाईँलाई टिकट दिएन, त्यो परिस्थिति कङ्ग्रेसभित्र अझै पनि छ भनिन्छ। देख्नुहुन्छ तपाईँ अहिले त्यस्तो? होइन, परिस्थिति त छ, तर के हो भने हामीले दबाब दिने हो नेतृत्वलाई। दबाब दिएर निर्वाचनमा जित्न सक्ने मान्छेहरूलाई हामीले लैजाउँ, क्यान्डिडेटको रूपमा बनाऊँ। समानुपातिक छ, राष्ट्रिय सभा छ, त्यस ठाउँमा हामीले के हुन्छ भने अन्य व्यक्तिहरू जो पार्टीलाई आवश्यक व्यक्तिहरू हुनुहुन्छ उहाँको व्यवस्थापन गर्न सक्छौँ। त्यसपछि नेपाली काङ्ग्रेसका गुटको जुन कुराहरू छ, गुटगत राजनीति छ, त्यो गुटगत राजनीतिले पनि त्यही हामीले व्यवस्थापन गर्न सक्छौँ। मानिलिनु संस्थापन पक्षले प्रत्यक्ष निर्वाचनमा बढी सिटहरू पायो भने अर्को पक्षले हामीले सिट कम भयो भन्ने छ भने समानुपातिकमा त्यसले व्यवस्थापन गर्न सक्छौँ नि, अथवा भोलिका राष्ट्रिय सभामा हामीले त्यो सिटलाई व्यवस्थापन गर्न सक्छौँ नि। निर्वाचन हार्नका लागि के हुन्छ भने उम्मेदवारै हुनुपर्छ भनेर किन कसिनु पर्यो? निर्वाचन हारेर त केही परिणाम आउनेवाला त छैन। त्यसैले निर्वाचनमा जित्न सक्ने व्यक्तिहरूलाई निर्वाचनमा लैजाउँ। 19-20 होला, त्यसलाई हामीले आकलन गर्न सक्दैनौँ, तर 10-20लाई त आकलन गर्न सकिन्छ नि। नेताहरूलाई पनि त त्यो कुराहरू थाहा छ नि। अब रोल्पा हामीले चुनाव जित्छौँ भनेर हामीले डङ्का पिटेर भयो, हामी त्यहाँ निर्वाचन हार्नै छ। कपिलवस्तु क्षेत्र नम्बर 1 मा आएँ म। हजुर, अतहर कमाल मुसलमानले टिकट पाउँछ कि पाउँदैन? प्रतिस्पर्धा गर्ने कि नगर्ने तपाईँ? होइन, अब त्यो स्वाभाविक हो। हेर्नुहोस्, किनभने यसभन्दा पहिला पनि म स्वतन्त्र रूपले निर्वाचनमा भाग लिएँ र यसपालि मलाई के हुन्छ भने एकपटकले समानुपातिकमा गइदिनु पर्यो भन्नुभयो, पार्टीले समानुपातिकमा मलाई पठायो र अर्को अबको निर्वाचनमा त म स्वाभाविक रूपले दावेदार हो। निर्वाचनको परिणाम जे आउँछ, जनताले जे दिन्छ त्यो मैले स्वीकार गर्नुपर्छ। मलाई विजयी गराएर पठाउनु गठबन्धन छ तपाईँको क्षेत्रमा, तपाईँको बुढी बाणगङ्गा नगरपालिकामा अर्को पार्टीले जितेको छ। गठबन्धन हुँदै गर्दाखेरि अहिले फेरि लोसपासँगको तालमेलको कुरा पनि आएको छ। गठबन्धनमा सिट जान्छ भने स्वाभाविक रूपले हामीले त्यसलाई स्वीकार गर्नुहुन्छ? त्यसलाई स्वीकार गर्नु, फेरि स्वतन्त्र उठ्ने होइन, विद्रोह गर्ने होइन। गठबन्धनमा हामीले जे निर्णय आउँछ त्यो हामीले स्वीकार गर्नुपर्छ। तर पार्टीभित्रका के हुन्छ भने गलत निर्णयहरूलाई हामीले च्यालेन्ज पनि गरेका छौँ र आगामी दिनमा पनि हामीले पार्टीले त्यो कुरालाई सचेत गराउँछौँ। गठबन्धनले अर्को दलको उम्मेदवार बनाइदियो भने
त हामीले सहर स्वीकार गर्नुपर्छ। त्यो त भाग्यको कुरो हो, त्यहाँको परिस्थितिको कुरो हो। अतहर कमाल मुसलमानको पहिलाको परिस्थिति दोहोरिँदैन, विद्रोह गर्दैन, टिकट पाउँछु भन्ने ढुक्क हुनुहुन्छ? टिकटको अहिले ग्यारेन्टी केही भन्न सकिँदैन, किनभने गठबन्धन भएका नाताले गठबन्धनले नेपाली काङ्ग्रेसले सिट पायो भने टिकट पाउँछु, त्यसमा ढुक्क छु। तर गठबन्धनको अवस्थामा भोलि बिहान मधेसको सिचुएसन, हामीले 2 नम्बरमा जसपालाई केही सिटहरू छोड्नु पर्नेछ। लुम्बिनी प्रदेशमा छोड्न सक्ने सिट के हो भनेपछि बाँके हो या कपिलवस्तु हो या नवलपरासी, अरू ठाउँमा त छोड्न सकिँदैन। अथवा माओवादीले पनि के हुन्छ भने पहाडतिरका आफ्ना सिटहरू सुरक्षित गरेर मलाई मधेसमा एउटा सिट कहीँ हामीलाई दिनुहोस् भन्ने कुरा गर्यो भने कहीँ न कहीँ त दिनुपर्छ। त्यो अवस्थामा जुन सिटहरू पनि जान सक्छ भने त्यो परिस्थितिमा हामीले गठबन्धनलाई छोड्दै गरेको अवस्थामा पार्टीले नेतृत्वको व्यवस्थापन गर्छ। भोलिका दिनमा उसले समानुपातिक या राष्ट्रिय सभा अथवा अर्को निर्वाचनसम्मलाई पार्टीले कुनै अन्य जिम्मेवारीहरू दिन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ र न्याय पनि त्यही नै हुन्छ। किनभने गठबन्धनमा सिट गइराखेको छ भने त्यतिखेर विद्रोह गर्नु हुँदैन। तर पार्टीभित्र के हुन्छ भने सधैँ हाइकमवादी चलाउने प्रवृत्ति राख्नु हुँदैन। पार्टीले नेपाली काङ्ग्रेसले टिकट पाउँछ भने नेपाली काङ्ग्रेसले आफ्ना कार्यकर्ताहरूलाई न्याय गर्न सक्नुपर्छ। गठबन्धनमा उसको न्यायको परिभाषा लागू हुँदैन, किनभने गठबन्धनले टिकट दिने गठबन्धन हो, जुन पार्टीले दिन्छ त्यो जुन पार्टीले पाउँछ। तर आफूले त्यो सिट पाइराख्दाखेरि नेपाली काङ्ग्रेसले न्याय दिँदैन भने र आफ्नो कार्यकर्तामाथि न्याय गर्न नसक्ने पार्टीले जनतामाथि कसरी न्याय दिन्छ? तपाईँको भनाइलाई आधार मानेर एउटा प्रश्न सोध्न चाहे। भनेपछि पार्टीगत रूपमा काङ्ग्रेस सिङ्गल जाने अवस्था छ कि गठबन्धन नै गरेर जाने अवस्था हो, के देख्नुहुन्छ? गठबन्धनका विभिन्न आयामहरू देखिएका छन्, 74 दोहोरिन्छ कि भन्ने पनि छ। यता वाम गठबन्धनको तयारीका लागि दलहरूका नेताहरू चाहिँ छलफलमा जुटेका छन् भनिन्छ। त्यो खतरा देख्नुहुन्छ तपाईँ? गठबन्धन टुट्ने खतरा देख्नुहुन्छ? गठबन्धन टुट्ने खतरा त मैले देख्दैन, तर एउटा मिडियामा र नेपाली राजनीतिमा एउटा कुरा अहिले बडा चाख लाग्दो हिसाबले उठेको छ, वाम गठबन्धन। यहाँ वामपन्थी पार्टी कुन छ मैले त यही बुझेको छैन। नेकपा एमालेलाई वामपन्थी पार्टी, कम्युनिस्ट पार्टी मानेर हामी जाने हो भने त्यो भित्रको ध्रुवीकरणलाई हामीले बुझ्न सक्नुपर्छ। उहाँको लोकतान्त्रिक मोडालिटीको के हुन्छ भने पार्टीको संरचना छ। उहाँहरू के हुन्छ भने सबै धनाढ्य र पुँजीपतिहरूको प्रतिनिधित्व गर्नुहुन्छ र लोकतान्त्रिक व्यवस्थालाई मात्रै मान्नुहुन्छ भने उहाँ के हुन्छ भने कम्युनिस्ट हो भनेर उहाँहरूले जनतालाई झुक्क्याउने कहिलेसम्म। र हाम्रो के हुन्छ भने पत्र पत्रिका र मिडियाले र केही विज्ञ साथीहरूले उनलाई वामपन्थी भन्दैमा उनी वामपन्थी हुन्छन् कि चरित्रले देखाउने हो? मेरो चरित्र जे छ त्यसले नै मेरो के हुन्छ भने पहिचान दिने हो। त उसको पहिचानै छैन वामपन्थी भने उसलाई वामपन्थी भनेर यो गरिब मतदाताहरू सुकुम्बासी जो के हुन्छ भने कम्युनिस्टहरूले दिन्छन् र तिनीहरूले भरमको खेती जुन गरिराखेका छन्, रेल चलाए, के हुन्छ पानी जहाज चलाए, त्यसपछि तपाईँको ग्यास चुलो घर घरमा ग्यास पाइप पुऱ्याए। त्यस्तै के हुन्छ भने जुन अहिले उनीहरूले घरको कुरा, खानाका कुरा, उसका राम्रो जीवनको कुराको सपना बाँडेर जुन मत लिन्छन्, त्यो मत लिनका लागि उनले वामपन्थी नाम राखेका हुन्। उनी वास्तवमा वामपन्थी हुँदै होइन। अलिकति केही वामपन्थीका कम्युनिस्टहरूको केही गुणहरू छ भने त्यो गुण भनेको माओवादी केन्द्रभित्रै छ। किनभने त्यहाँ हामीले हेर्ने हो भने केही न केही ती सिस्टमहरू अझै उनीहरूले फलो गरेको छन्। त्यसैले यो वामपन्थी गठबन्धन होइन कि हिजो पनि त्यो गठबन्धन के हुन्छ भने डेमोक्रेटिक एलायन्सहरूलाई हराउनको लागि गरिएको गठबन्धन थियो र त्यो कुनै सिद्धान्तमा आधारित थिएन नेपाली काङ्ग्रेसलाई हराउनको लागि। र अहिले पनि त्यही किसिमको प्रयास केही दोस्रो तेस्रो दर्जाका आफूलाई के हुन्छ भने पार्टीभित्र कुनै पनि ठाउँमा उभ्याउन नसकेका व्यक्तिहरू, चाहे त्यो नेकपा एमालेका हुन्, चाहे माओवादी केन्द्रका हुन्, अथवा के हुन्छ भने माधव नेपालजीका पार्टीभित्र वरिष्ठ नै लाग्नु भएको छ अब झलनाथजी। त उहाँहरूको के छ भने एउटा गठबन्धन बनाएर हामी छुट्टै, त्यो के हो भने कोही कुनै आस्थाबाट परिचालित भएर अथवा कोही कहीँबाट
आफ्ना कुण्ठाहरू पोख्न नसक्ने ठाउँ पाएर त्यो किसिमको संरचना बनाउँदैछन् र त्यसले मूर्त रूप लिन सक्दैन। किनभने केपी ओलीको जुन दम्भ छ, जुन अहङ्कार छ र जुन किसिमको पेलाइ केपी ओलीले राष्ट्रलाई मात्रै होइन, इभन के हुन्छ भने प्रचण्डजी जो उहाँलाई प्रधानमन्त्री बनाउनु भयो थियो, माधव नेपालजी, सबैलाई, उपेन्द्र यादवजीले जुन हिसाबले उहाँले 3-4 वर्ष लगातार पेल्नुभयो त्यो त उहाँहरूले बिर्सिनु भएको छैन नि। र केपी ओलीलाई बाइपास गरेर नेकपा एमाले भित्र कुनै शक्ति यस्तो छ जसले के हुन्छ भने अन्य गठबन्धन गर्न सक्छ, त्यो पनि सम्भव छैन। त्यसैले यो बाहिरी हल्ला मात्रै हो र यो के हो भने कुनै न कुनै हिसाबले द्वन्द्व पैदा गरेर अगाडि बढ्ने खेल। जस्तै हिजै तपाईँले हेर्नुभयो सदन स्थगनको प्रस्ताव ल्याउनु भयो। सदन स्थगनको प्रस्ताव के कृषि मलको कुरा गर्नुको थियो भने तपाईँ सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरे भइहाल्थ्यो नि। सदन स्थगनको प्रस्ताव ल्याएर सदन स्थगित गरिदिने, त्यसो भए उहाँले चाहेकै हिजो हो, उहाँले विघटन गरेर सदन सिद्ध्याउन खोज्नु भएको हो। हिजो उहाँले के हुन्छ भने तपाईँको सदन अवरुद्ध गरेर सदन चल्न नदिन खोजेको हो। अहिले बजेट पास गर्ने बेलामा सदनमा स्थगन प्रस्ताव दर्ता गरेर स्थगन प्रस्तावसँगै उहाँले यदि कुनै सार्वजनिक महत्त्वको प्रस्ताव पनि राखेको भए त त्यसको औचित्य हुन्थ्यो। लास्टमा गएर के हुन्छ भने गिभ एन्ड टेक गरेर ल हाम्रो गल्ती भयो, हामीले सदन स्थगन ल्यायौँ। अब त्यो सदन स्थगनको पछाडि धेरै ठुलो उहाँहरूको खेल थियो, भोटिङ गराएर जाने सरकारको अल्पमत र बहुमत हेर्न खोज्नु भएको थियो। त्यो थियो भने अविश्वासको प्रस्ताव ल्याए पनि भइहाल्यो नि। त्यसैले यो छद्म नीतिको आधारमा जुन यो के हुन्छ भने एमाले अगाडि बढेको छ, यो नीति यहाँ काम लाग्दैन। त्यसो भए वाम लोकतान्त्रिक गठबन्धन भनेर अहिले जुन सत्ता गठबन्धन दलहरू छन् यो नै सही हो? यो पनि के हुन्छ भने अहिले के हो भने यो थाहै हुन सक्छ? थाहै हुँदैन केही दिनको लागि। किनभने केही दिन भनेको कहिलेसम्मको? यो यही नेक्स्ट निर्वाचनसम्म। राष्ट्रिय सभाको निर्वाचनमा देखाइदिनु भयो, स्थानीय तहको निर्वाचनमा देखाइदिनु भयो, अब सङ्घ र प्रदेश निर्वाचनमा देखाइदिइसकेपछि गठबन्धन, यो वाम लोकतान्त्रिक गठबन्धन सकिन्छ? किनभने यसको औचित्य आयु त्यति मात्रै हो, त्योभन्दा अगाडि यो गठबन्धन को आयु हुँदैन मैले हेर्दा। किनभने हामीले सबैले कहीँ न कहीँ केही न केही पीडाका आधारमा अथवा केही न केही असन्तुष्टिका आधारमा हामी एक ठाउँमा जुटेका हौँ। र एक ठाउँमा जुटिसकेपछि नैतिक धर्म के हो भने कम्युनिस्ट नेताहरू धेरै भन्छन् के हुन्छ भने खोला तर्यो लौरी बिर्स्यो भने, हामी लौरी नबिर्स्यौँ, खोला तर्दासम्म लौरी पनि सँगै लैजाउँ। अब खोला तरिसकेपछि के हुन्छ भने आफ्ना आफ्ना बाटो आफ्ना आफ्ना घरका गन्तव्य लगाउँला। त्यसैले खोला तर्ने व्यवस्था भनेको कहिलेसम्म हो भने संसदीय निर्वाचन र प्रादेशिक निर्वाचन, किन त्यहाँसम्मको साथ हामीले एक किसिमले कमिटमेन्ट गरेको अवस्था। निर्वाचनको खेलमा म्याच फिक्सिङ गर्न लाग्यो हो त्यसो भए? होइन, म्याच फिक्सिङ भन्दा पनि हिजो जुन हिसाबको सदन विघटन गरियो र जुन किसिमको दम्भ देखाइयो, त्यो दम्भमा जुड्दाखेरि त कहीँ न कहीँ न्यूनतम साझा सहमति त गर्नु पर्यो नि। अब उनीहरूको पनि भविष्यको कुरो छ। माधव नेपालजीले अब यो सिट कहाँबाट जित्ने? यदि हामीले सहयात्री बनाएका छौँ भने हामीले खोला पार त गराइदिनु पर्यो। त्यसैले के हुन्छ भने संसदीय निर्वाचनसम्म प्रादेशिक निर्वाचनसम्म हामीले यो सहयात्रालाई अगाडि बढाउँ। एमालेसँग डरायो त्यसो भए? काङ्ग्रेस पनि डरायो, माओवादी पनि डरायो, समाजवादी पनि डरायो, जसपा पनि डरायो। उसलाई जसरी हुन्छ साइजमा ल्याउने काममा यो गठबन्धन सक्रिय छ भन्दाखेरि उपयुक्त हुन्छ, होइन? डरायो भन्दा पनि उनले जुन हिसाबले सबै संवैधानिक निकायदेखि लिएर सबै सिस्टमहरूलाई, लोकतान्त्रिक पद्धतिहरूलाई जुन हिसाबले तहस नहस गर्न खोजेका थिए, त्यसलाई रोक्नको लागि हो हेर्नु गरिएको प्रयास। नत्र त्यतिखेरै निर्वाचनमा जाँदा नेपाली काङ्ग्रेसले कुनै समस्या थिएन। त्यतिखेर गरिएका निर्णयहरू हामीले हेर्ने हो होइन, सिङ्गल प्रतिस्पर्धा गर्दाखेरि त देखियो नि त नेपाली काङ्ग्रेस 74मा देखिएन र? होइन, त्यो 74को अवस्था र अहिलेको अवस्थामा धेरै परिवर्तन भइसकेको छ। किनभने जनताले त्यतिखेर के भन्यो भने घरमै सुतिराखे पनि भइहाल्छ, घरमै के हुन्छ भने काम गर्न मन लाग्यो काम गर्ने, काम गर्न नमन लाग्यो घरमा बिस्तारैमा सुते आएर हामीले भात खुवाइदिन्छौँ, यो यस्तो सरकार हुनेछ केपी ओलीको, घरमा ग्यास चुलोहरू हुनेछ, पानी जहाजका कुरादेखि रेलका कुरादेखि लिएर उनले यस्तो सपना बाँडे कि त्यो सपनामा के हुन्छ भने जनता भ्रममा परेर केही न केही मत दिए।
र अहिले त्यो परिस्थिति छैन। अहिले नेपाली काङ्ग्रेस सिङ्गल जाँदा पनि के हुन्छ भने सबैभन्दा ठुलो लार्जेस्ट पार्टी नेपाली काङ्ग्रेस नै हुन्छ, यसमा कुनै दुई राय नै छैन। तर हामीले सहयात्रीलाई के गर्ने? उही केपी ओलीले जस्तै धोका दिने कि आफूले केही घाटा सहेर सहयात्रीलाई बोकेर अगाडि बढ्ने, राजनीतिक न्याय अथवा राजनीतिक धर्म निर्वाह गर्ने? किनभने उनले राजनीतिक धर्म निर्वाह गर्न सकेनन्। उनले कमिटमेन्ट त गरेका हुन् नि। आफ्टर 2 इयर्स के हुन्छ भने प्रचण्ड प्रधानमन्त्री भनेको त्यता नजाउँ। कांग्रेस अहिले जुन माओवादीलाई बोकेर हिँडेको छ यो राजनीतिक धर्म हो एक किसिमले अहिले। किनभने हामी माओवादीले गरेको धर्म हो कि कांग्रेसले माओवादीलाई गरेको धर्म हो? दुईटैले यो विशेष परिस्थितिमा माओवादीले शेरबहादुरजीलाई प्रधानमन्त्री बनिदिनुहोस् भनेर अफर गर्यो। नेपाली काङ्ग्रेस सत्ता सञ्चालनमा आयो र नेपाली काङ्ग्रेसकै नेतृत्वमा सत्ता परिवर्तन भइसकेपछि प्रदेश स्तरका सत्ताहरू पनि परिवर्तन भए। त्यसैले माओवादीको पनि देन छ। अब त्यो देनका आधारमा नेपाली काङ्ग्रेसले राजनीतिक धर्म निर्वाह गर्ने हो। माओवादीले मात्रै बोक्ने होइन कि जसपाले पनि साथ दियो, माधव नेपालले पनि कहीँ न कहीँ त्याग गरेकै हुन्, उनले पनि पार्टी फुटाएर आएकै हुन्। भने जति पनि के हुन्छ भने उत्पीडित र पीडनमा परेका समुदाय अथवा पार्टीहरू थिए एक ठाउँमा हुँदाखेरि अब हामीले सत्ता प्राप्त गरिसक्यौँ, सुख भोग प्राप्त गरिसक्यौँ। त्यसैले अब हामीले अर्कालाई बिर्सिनुहुन्छ भन्ने हिसाबले होइन कि हामीले के हुन्छ भने राजनीतिक न्याय, मैले भने नि त्यो न्याय भनेको कहिलेसम्म हो भने नेक्स्ट संसदीय निर्वाचनसम्म। त्यसपछि अर्को समीकरण हुन सक्छ। भोलि बिहान के हुन्छ भने माओवादी र काङ्ग्रेसकै मात्रै सरकार बन्न सक्छ, जसपा अरू बाहिर हुन सक्छन्। अथवा माओवादीले धेरै ठुला ठुला मागहरू राख्यो भने 2, 4, 10, 5वटा सिट कम भयो भने ती साना दललाई मात्रै मिलाएर पनि नेपाली काङ्ग्रेसले सरकार बनाउन सक्छ। त्यो फेज भोलि सुरु हुन्छ। तर संसदीय निर्वाचन र प्रादेशिक निर्वाचनसम्म हामीले राजनीतिक धर्म निर्वाह के गर्ने हो भने हिजो हामीले दुःख पर्दा राजनीतिक धर्म निर्वाह भनेको यो गठबन्धन सङ्घीय र प्रादेशिक निर्वाचनसम्म जान्छ। अब म तपाईँलाई थोरै समय अत्यन्तै कम भयो। तपाईँ अघि सुरुमा भन्नुभएको थियो नि मधेसको प्रतिनिधित्व नहुने, नेतृत्वले नसोच्ने, अन्य दलकाले पठाउँदाखेरि त्यसलाई स्वीकार गर्ने, काङ्ग्रेसले स्वीकार गरेन। तपाईँ विद्रोह गर्नुभयो, स्वतन्त्रमा उठ्नुभयो, 74मा जित्नुभयो, यहाँ आउनुभयो। यो परिस्थितिलाई हेर्दाखेरि तपाईँ सन्तुष्ट हुनुहुन्छ? तपाईँको पनि त इच्छा थियो होला नि संसद भइसकेपछि मन्त्री खाने अथवा केही गर्ने। पार्टीले तपाईँलाई बुझेको छ अथवा अझै पनि पार्टी बेखबर जस्तो छ? होइन, पार्टीका साथीहरूलाई त धेरै थाहा छ। केपी ओलीले मन्त्री खा भनेका हुन्, अरू मान्छेले प्रचण्डजीले मन्त्री खा भनेका हुन्। तर म गएको मान्छे होइन, त्यसैले मन्त्री मात्रैको विषय होइन यो। शेरबहादुर देउवाले भन्नुभएको छैन? उहाँले के हुन्छ भने अहिले अब प्रतिनिधित्वको विषय हो, अतार कमालको विषय होइन। अहिले हामीले के अनुहार देखाएर हामी अगाडि बढ्ने? हामीले के हुन्छ भने प्रतिनिधित्व गराउँदाखेरि समानुपातिक समावेशी प्रणाली मान्छौँ भन्ने र मधेसको प्रतिनिधित्वको हकमा हामी कहीँ न कहीँ चुकेका छौँ भने भोलि बिहान हामीले कसरी सत्ता सञ्चालन गर्ने र बहुमत ल्याउने यो विषय गम्भीर हो। त्यसैले पार्टी मलाई लाग्छ अब यसपछि हुने परिवर्तनमा र अन्य नियुक्तिहरूमा ध्यान दिन्छ, नत्र के हुन्छ भने गाह्रो त हुन्छ। मन्त्री परिषद हेरफेर गर्ने भनिएको छ, अथर कमल मुसलमानको नाम आउँदैन? अब त्यो त पार्टी नेतृत्वले जान्ने हो। हामीले के हुन्छ भने यसमा अब यो 10 जना 8 जना पर्ने ठाउँमा मै हुनुपर्छ भनेर हामीले दबाब दिने होइन। हामीले आफ्ना कुराहरू जसरी आज तपाईँको टेलिभिजन मार्फत मैले आफ्ना विचार राखेँ, त्यस्तै भोलि बिहान पार्टी सभापतिले अथवा पार्टी महामन्त्री या अन्य पदाधिकारीहरूले कसरी जान सकिन्छ भन्ने धारणा संसदीय दलमा माग्नुभयो भने हामीले अवश्य नै आफ्ना धारणाहरू राख्छौँ। र मलाई लाग्छ यो संसदीय र प्रादेशिक निर्वाचन हो। त्यसैले नेपाली काङ्ग्रेसले अहिले गरेको गल्ती, अहिले जुन गल्ती गरेको छ यो अर्को मन्त्रीमण्डलमा गर्ला जस्तो मलाई लाग्दैन। केही न केही सुधार गर्छ होला। त्यसो भए अतहर कमाल मुसलमान कपिलवस्तु क्षेत्र नम्बर 1 मा प्रतिस्पर्धा गर्न रेडी छ? अवश्य। म त एक्लै के हुन्छ भने गठबन्धन भए पनि गठबन्धन नभए पनि प्रतिस्पर्धा गर्न तयार छु। तर गठबन्धनको अवस्थामा जुन दलले भए पनि नभए पनि स्वतन्त्र स्थानीय तहमा स्वतन्त्रको त्यो
चाम अहिले निस्किरहेको छ र सङ्घीय र प्रदेश निर्वाचनमा पनि स्वतन्त्र उम्मेदवारहरू उठ्ने भनेर भनिएको छ। के हुने रहेछ स्वतन्त्रबाट उठ्दा र पार्टीगत रूपमा उठ्दाखेरि डिफ्रेन्स के हुने रहेछ अथवाजी? होइन, अब यो स्वतन्त्र कति लडिराख्नु, स्वतन्त्र लड्ने भए पहिला पनि लडिसकेको हो। हामीले के हो भने पार्टीभित्र टिकट वितरणको विरोधमा कहिलेकाहीँ कार्यकर्ताले आवाज उठाउनुपर्छ र त्यसका लागि मैले विद्रोह गरेको हो र त्यो कार्यकर्ताका मागका आधारमा गरेको हो र कार्यकर्ताले निर्वाचित पनि गराए। त्यसैले अहिले पनि विद्रोहमा जान्छु भन्ने कुरा छैन। तर एउटा कुरा के हो भने पार्टीले न्याय गर्न सिक्नुपर्छ। यदि नेपाली काङ्ग्रेस जस्तो पार्टीले आफ्ना कार्यकर्ता न्याय गर्न सिक्नुपर्छ भन्दा पनि डाइरेक्ट बुझ्ने भाषामा बुझ्नुहोस् न। कपिलवस्तु क्षेत्र नम्बर 1 मा कांग्रेसले यदि टिकट दिने हो भने, गठबन्धनबाट पनि यदि जित्ने हो भने अतहर कमाल मुसलमानलाई टिकट दिनुपर्छ। त्यो त माग मेरो रहिरहन्छ, किनभने त्यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने भएका नाताले मैले आफ्नो टिकटको लागि त दावेदारी पेश गर्नै पर्छ। तपाईले अहिले जित्छु, यदि उठेर जित्छु भन्ने, म जित्छु भन्ने के आधार छ तपाईसँग? अनि त्यसको त अब के हुन्छ भने कर्म नै हो, मुख्य कर्म नै हो। कर्म मैले जे गरेको छु त्यसैको परिणाम मैले पाउने हो। कर्म नगरिकन परिणाम प्राप्त हुनेवाला छैन। त्यसैले त्यहाँको कपिलवस्तु क्षेत्र नम्बर 1 मा अतहरको चाहिँ कर्म चाहिँ राम्रो छ। त्यसो भए कर्म राम्रो छ। त्यसपछि तपाईँको यो राजनीतिक रूपले यो जुन अहिले मधेसका क्षेत्रहरू हुन्छ त्यहाँ जातीय समीकरणले पनि प्रभाव पारिराखेको हुन्छ। अब मधेसी मतदाता, मुस्लिम मतदाता, थारू मतदाता, पहाडिया मतदाता, 4 किसिमका मतदाताहरू छन्। त्यो मतदाताभित्र तपाईँको पहिचान र तपाईँको वर्चस्व कस्तो छ? किनभने कहीँ न कहीँ हामी यो मधेसको आन्दोलन र माओवादीको द्वन्द्व पश्चात यी जातीय र क्षेत्रीय कुराहरूले अलिकति प्राथमिकता पाएका हामीले देखेकै छौँ। त्यसका आधारमा हेर्ने हो भने यी सबै कुराहरूलाई हेर्नुपर्छ। किनभने कपिलवस्तु नेपालभरिको दोस्रो मुस्लिम बाहुल्य जिल्ला र एकजना मुस्लिमले टिकट दिँदैन अनि परिणाम हामीले 100% खोज्छौँ। जबकि यो मधेस आन्दोलन र माओवादीको आन्दोलन पश्चात फेरिएको जुन समीकरण छ नि त्यसले त जातीय पहिचान कहीँ न कहीँ त खोजिराखेको छ नि। त त्यस कारणले सम्बोधन यस किसिमले गर्नुपर्छ। हामीले थारू बाहुल्य क्षेत्रहरूमा थारूको, मधेसमा यादव बाहुल्य अथवा अन्य जातिको बाहुल्यता हेरेर टिकटको समायोजन वितरण हामीले गर्न सक्छौँ। प्रतिस्पर्धाका लागि सुरुवात त गरिसक्नुभयो, त्यसो भए आधार त बनाएर आउनु भएको छ। अब हामीले गर्ने भनेको स्थानीयताको निर्वाचनमा साथीहरूले सहयोग गर्यो। त्यो सहयोगकै भरमा भोलिका दिनमा हाम्रो निर्वाचनमा पनि उहाँहरूले सहयोग गर्ने हो। हामी के हुन्छन् काठमाडौँ बस्ने, घुम्ने, अनि भोलि निर्वाचनमा टिकट लिएर गएर के हुन्छ मलाई सहयोग गर, म त काठमाडौँ थिएँ, सदन चले थियो भनेर त मान्नेवाला त छैन। त्यही भएर के हुन्छ भने निर्वाचनमा जो जान चाहन्छ साथीहरू ती जनताका सुख दुःखमा र उनका समस्याका बेला पनि उनीसितै हुनुपर्छ। यहाँ धेरै के भइदियो भने हाम्रो काठमाडौँ बस्ने अनि जिल्ला जाँदै नजाने अनि टिकट लिएर एकैचोटि जिल्ला पुग्दाखेरि त्यसबाट पनि केही न केही विद्रोहहरू भएको हो। एक्सर्साइज सुरु भइसक्यो त्यसबाट? होइन, हामी त आफ्नो हिसाबले अब जो कोही अरू साथी लागे होलान् कि मैले टिकट पाऊँ त सबै लागुन्न। स्वाभाविक रूपले के हुन्छ 10 जना मान्छे 10 तरिकाले लागे भने त हाम्रो सबै गाउँपालिका नगरपालिका 10वटै गाउँपालिका नगरपालिका छ, 10 जना इमान्दार साथीहरू स्ट्यान्ड गरेर पार्टीको संरचनालाई मजबुत गर्छन्, जनताका कामहरूमा भाग लिन्छन् भने त अटोमेटिक हामी बलियो हुन्छौँ। तर के भयो भने काठमाडौँ बसेर के हुन्छ भने जनतालाई बलियो गराउन सकिँदैन कि जनताको घर दैलोमा गएर जनतालाई बलियो गराउन। गठबन्धनबाट कांग्रेसले टिकट पायो ल क्षेत्र नम्बर 1 मा, तपाईलाई भन्दा अर्को व्यक्तिलाई टिकट दियो, के हुन्छ, के गर्नुहुन्छ? अब हामीले आफ्नो इमान्दारीका साथ उसलाई सहयोग गर्ने हो। तर नेपाली काङ्ग्रेसले जति सजिलोसँग मत प्राप्त हुन्छ अरू गठबन्धनलाई त्यहाँ मत प्राप्त हुन्छ। कांग्रेसको टिकट अतर बाहेक अर्को व्यक्तिलाई दियो, के हुन्छ? काङ्ग्रेसभित्रको निर्वाचनमा यसभन्दा पहिला पनि त्यही देखिएकै हो। किनभने कार्यकर्ताले रिएक्ट गर्छ र गएको निर्वाचन पनि त्यो रिएक्सनकै प्रतिनिधित्व नै हो। के हुन्छ भने हामी लगभग 1000 भोटले हारेको हो। त्यसकारण मैले भने नि कर्म अनुसारको फल प्राप्त हुन्छ। अब यो कर्म के हुन्छ भने हामी धर्म मान्ने मान्छेले हामीले यही के गर्छौँ भने मेरो प्रश्न नघुमाउनुहोस्। यदि अतर बाहेक कांग्रेसले अर्कोलाई रुखबाट चुनाव चिन्ह लड भनेर गठबन्धनबाटै दियो भने के हुन्छ भन्न खोजे?
निर्वाचनको परिणाम सोचे जस्तो नआउन पनि सक्छ नेपाली काङ्ग्रेसभित्रैको अन्य उम्मेदवार आयो भने। किनभने म त त्यो व्यक्ति हो, स्वतन्त्र लड्दा पनि मैले नेपाली काङ्ग्रेसको रुखमै मतदान गरेको मान्छे हो, आफू स्वतन्त्र लडेर पार्टीलाई मत दिने मान्छे हो। तर सबैले त्यो गर्दिन्न, सबैले त्यो गर्न सक्ने आँट गर्न सक्दैन। कांग्रेसले टिकट दिँदा अतर बाहेक अर्कोलाई दियो भने तपाईको विद्रोह हुन्छ कि हुँदैन भन्नु? हुँदैन, मेरो विद्रोह हुँदैन, सहयोग गर्नुहुन्छ, हुँदैन। कांग्रेसको साथीलाई नै सहयोग गर्नुहुन्छ। कांग्रेस अन्य गठबन्धनका अन्य दलको उम्मेदवार होइन कि कांग्रेसबाटै उम्मेदवार तपाई हुनु भएन भने तपाईले सहयोग गर्नुहुन्छ कि विद्रोह गर्नुहुन्छ? हामीले सहयोग गर्ने हो, विद्रोह गर्नुपर्ने कुनै कारणै छैन। कि फेरि स्वतन्त्र उठ्ने हैन, यो के हो, प्राप्ति के हो? सांसद 2 पटक भइसकियो। अब यो भन्दा यो देशको प्रधानमन्त्री म हुँदैन, मलाई कन्फर्म थाहा छ। यो नेपाली काङ्ग्रेसको केन्द्रीय सभापति म हुँदैन, मलाई कन्फर्म थाहा छ। केन्द्रीय सदस्य भइसकियो भनेपछि अब यो भन्दा अगाडि लिनु केही छैन। अनि लिनु केही नभएपछि त कुनै महत्त्वाकांक्षा नै रहँदैन। खालि नेपाली काङ्ग्रेसले त्यो सिट जितेर कार्यकर्ताका सुख दुःखमा अगाडि बढोस्, त्यही हो। नभए यो लोगो जहिले पनि रहन्छ, यो निक्ले पनि संविधान सभाको छँदैछ भनेपछि यो के हो भने हामी निरन्तर एउटै व्यक्तिलाई, म यो पनि पक्षमा छैन 2 या 3 कार्यकाल। मेरो प्रयास भनेको के हो भने सामान्य संसदीय निर्वाचन प्रणालीमा भाग लिने सांसदहरूले 2 या 3 पटक निर्वाचनमा भाग लिउन्, पार्टीले सिस्टमै बनाओस्। र हाई लेभलका के हुन्छ भने जो केन्द्रीय राजनीतिमा अलिकति प्रत्यक्ष असर पार्छन् उहाँले 3 देखि 5 पटक, त्योभन्दा बढी किन चाहियो? धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका सांसद अतहर कमाल मुसलमान। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।